अब ज्ञानेन्द्र साईजी चाहिँ सर्वोच्च अदालतले आज 8 दिनपछि ज्ञानेन्द्र साईजीलाई चाहिँ रिहा गरेको छ र अहिले रिहा हुँदैछ उहाँको भइसक्नु भएको छ त्यसमा भित्र केही अब कागजी प्रक्रियाहरू मिलाउँदै हुनुहुन्छ र एकैछिनमा बाहिर निस्किनुहुनेछ ज्ञानेन्द्र साईजी त्यसको पक्षबहादुर साईजी आज रिहा हुँदै हुनुहुन्छ आज 8 दिनको हिरासत बसाएपछि उहाँहरूलाई आज रिहा गरिँदैछ हामी काठमाडौँस्थित सर्वोच्च अदालत रामशाह पथ अगाडिबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण लिइरहेका छौँ द नेपाल चपको पेज मार्फत हामीलाई देख्न सक्नुहुन्छ यहाँबाट हामी ज्ञानेन्द्र साईज्यू र शक्तिबहादुर साईज्यूको रिहाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ निकै ठुलो भिड लागेको छ पत्रकारहरूको पनि यहाँ अगाडि देख्न सक्नुहुन्छ यहाँ निषेधित क्षेत्र हो त्यसैले समर्थकहरूलाई भने यहाँ बस्न दिएको छैन र केही समर्थकहरू उता माइतीगर मण्डलामा कुरिराख्नु भएको छ ज्ञानेन्द्र साईज्यूको रिहाईको खुसी साटासाट गर्नको लागि र यहाँ चाहिँ केवल पत्रकारहरू मात्र हुनुहुन्छ पत्रकारहरू यहाँ जम्मा हुनु भएको छ अहिलेको स्थितिमा त्यसमा लकडाउन त देख्न सक्नुहुन्छ बाटाहरू निकै खाली छ योसम्म प्रायः त सधैँ जाम हुने कहिले पनि जाम नखुल्ने बाटो हो यो र यहाँ अहिले कति खाली छ देख्न सक्नुहुन्छ काठमाडौँ स्थित राम तापत सर्वोच्च अदालत अगाडि छौँ हामी यो भवन सर्वोच्च अदालत हजुर आज 8 दिनपछि चाहिँ ज्ञानेन्द्र साईजी चाहिँ रिहाई हुँदै हुनुहुन्छ र आज 8 दिनपछि चाहिँ हामी नेपाली अभियानले आज खुसियाली मनाउँदै उहाँ बाहिर आउँदै हुनुहुन्छ अनि देख्न सक्छ हजुर ज्ञानेन्द्र साईजी ज्ञानेन्द्र साईजी बाहिर आउँदै हुनुहुन्छ अहिले यहाँबाट सर्वोच्च अदालतको गेटबाट चाहिँ ज्ञानेन्द्र साईजी बाहिर आउँदै गरेको देख्न सक्नुहुन्छ ज्ञानेन्द्रजीलाई देख्न सक्नुहुन्छ ज्ञानेन्द्र वेलकम त गर्नु पऱ्यो नि ज्ञानेन्द्र साईजीको रिहाई भएको छ र शक्तिज्यूको पनि देख्न सक्नुहुन्छ यहाँ भर्खरै चाहिँ सम्मानित सर्वोच्च अदालतबाट ज्ञानेन्द्र साईज्यू र शक्ति बहादुर साईज्यूको चाहिँ रिहाई भएको छ देख्न सक्नुहुन्छ अब सम्पूर्ण सञ्चार माध्यमको अगाडि ज्ञानेन्द्र साईज्यू र शक्ति साईज्यूले चाहिँ केही कुराहरू राख्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ यहाँ प्रत्यक्ष प्रसारणमा छौँ हामी अलिकति पर हट्दिनु हेर्न सक्नुहुन्छ ज्ञानेन्द्र साईज्यू र शक्ति बहादुर साईज्यू चाहिँ भर्खरै रिहा भएर चाहिँ बाहिर निस्किनु भएको छ सबै देश विदेश फरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनी र जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ 8 दिनको हामीलाई हिरासत भयो 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ के भोग्यौँ त्यो आफ्नो कुरा छ तर पनि हामी दुःखी छौँ किन दुःखी छौँ भने ती नागरिकलाई हामीले भोकभोकै परेका नागरिकलाई हामीले पाइरहेका थियौँ म सबैलाई माफी माग्न चाहन्छु मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सक्दिनँ यसमा सबैले मलाई क्षमा गरिदिनु होला चाहे त्यो कलङ्कीमा होस् चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस् चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस् त्यहाँ फरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छन् सबैलाई म क्षमा प्राप्ति छु तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लगे र त्यति मात्र होइन दार्चुला लगायत दार्चुला कैलाली चितवन झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ त्यो पनि गर्न सकिनँ तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु हामीले गर्न सकेनौँ
हामी आज रिहा भएका छौँ, न्यायको निम्ति भएको छ। यो राज्यमा अझै पनि सरकार जति कुर्ता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, अन्त धन्यवाद। हेर्नुहोस् अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुको न्याय त पाउनुभयो होइन? अब जसरी हामी पहिला अगाडि बढिरहेका छौँ हामी त्यसरी नै गर्छौँ। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ। हामी सचेत नागरिक हौँ, सचेत साझा गर्नुपर्छ। सरे रोक्नु पर्छ यहाँ ज्ञानेन्द्र साईजीसँग केही अन्तर्क्रिया गर्नको लागि पत्रकारहरू एकदमै हुनुभएको छ र प्रहरीले यहाँ सायद अब स्थिति नियन्त्रणमा लिन खोज्नेछ। यस पछाडि यो अदालतको ढोका अगाडि यस्तो गर्न पाइँदैन, यो चाहिँ पत्रकारहरू द्वारा यहीँ रोकिएको छ। तर धन्यवाद।